सबैजनालाई जय मसिह, परमेश्वरको महिमा होस्। बाइबल अध्ययन युट्युब च्यानलमा यहाँहरूलाई स्वागत छ। आज म तपाईहरुको सामु उत्पत्तिको पुस्तक 17 अध्यायलाई लिएर आएको छु। उत्पत्तिको पुस्तक 17 अध्यायको सारांश, विश्लेषण र निचोड हामी त्यस सम्बन्धी अध्ययन गर्नेछौँ। उत्पत्तिको पुस्तक 17 अध्याय बाइबलको एक महत्त्वपूर्ण खण्ड हो, जसमा परमेश्वरले अब्राहमसँग आफ्नो करार पुनः स्थापना गर्नुभएको छ। यस अध्यायमा परमेश्वरले अब्राहमलाई नयाँ नाम दिनुभयो, खतनाको विधि स्थापना गर्नुभयो र सारा मार्फत प्रतिज्ञाको सन्तान दिने प्रतिज्ञा गर्नुभयो। पृष्ठभूमि: उत्पत्ति 17 अध्याय अघि 16 अध्यायमा हागर र इस्माइलको कथा छ, जहाँ अब्राहम त्यसबेला अब्राम साराईले परमेश्वरको वाचा पूरा गर्न आफ्नो योजना बनाउँछन्, तर 17 अध्यायमा परमेश्वर आफैले आफ्नो योजना घोषणा गर्नुहुन्छ। अध्यायको मुख्य घटनाक्रम: परमेश्वरको दर्शन। जब अब्राहम 49 वर्षको भए, परमेश्वरले आफूलाई सर्वशक्तिमान परमेश्वर अर्थात् एल सदाई भनेर चिनाउनुभयो। परमेश्वरले अब्राहमलाई मेरो अगाडि हिँड र निर्दोष बन भनेर आज्ञा दिनुभयो। अब्राहमले परमेश्वरको अगाडि लम्पसार परे। हामी यो कुरालाई पाउन सक्छौँ उत्पत्तिको पुस्तक 17 अध्यायको 1देखि 3 पदमा। एल सदाई नाम परमेश्वरको सर्वशक्तिमानतालाई देखाउँछ। परमेश्वरले अब्राहमसँग एक घनिष्ठ सम्बन्धको अपेक्षा गर्नुभएको छ। परमेश्वरको नयाँ प्रतिज्ञा: अब्राहम धेरै राष्ट्रहरूको पिता बन्नेछ। अब्राहम नामलाई परिवर्तन गरेर अब्राहम अर्थात् धेरै राष्ट्रहरूको पिता राखियो। परमेश्वरले अब्राहमलाई र उनका सन्तानलाई कनान देश दिने वाचा गर्नुभयो। हामी यो कुरालाई पाउन सक्छौँ उत्पत्तिको पुस्तक 17 अध्यायको 4देखि 8मा। नाम परिवर्तनले नयाँ पहिचान र उद्देश्य जनाउँछ। परमेश्वरको प्रतिज्ञा अब्राहमका भौतिक र आत्मिक सन्तान दुवैका लागि हो। खतनाको स्थापना: खतना परमेश्वर र अब्राहमका सन्तान बीचको करारको निशानी हुनेछ। प्रत्येक पुरुष सन्तानलाई 8औं दिनमा खतना गर्नुपर्नेछ। जसले खतना गर्दैन त्यो परमेश्वरको करारबाट बहिष्कृत हुनेछ। हामी यो कुरालाई पाउन सक्छौँ 17 अध्यायको 9देखि 14। खतना बाहिरी प्रतीक भए पनि परमेश्वरले आन्तरिक विश्वास र आज्ञाकारिता खोज्नुहुन्छ। रोमीको पुस्तक 2:29ले यसो भन्छ: यहुदी त्यो हो जो भित्री रूपले यहुदी हो, र साँचो खतना चाहिँ हृदयको कुरो हो। यो आत्मिक कुरा हो, लिखित व्यवस्थाको कुरा होइन। यस्तो मानिसको प्रशंसा मानिसहरूबाट होइन, तर परमेश्वरबाट हुन्छ। यो करार इजरायलीहरूले पुस्तौं पुस्ता पालना गर्नुपर्ने परमादेश थियो। साराईको नाम परिवर्तन र इसहाकको प्रतिज्ञा: परमेश्वरले साराईको नाम परिवर्तन गरी सारा अर्थात् राजकुमारी राख्नुभयो। अब्राहमले अचम्म मान्दै मनमनाई हाँस्दै भने, 100 वर्षको बुढोबाट छोरा जन्मिन्छ र 90 वर्षकी सारा गर्भवती हुन्छिन्। हामीले यो पदलाई पाउन सक्छौँ उत्पत्तिको पुस्तक 17 अध्यायको 17 पदमा। अब्राहमको हाँसो अविश्वास नभएर अचम्म र खुसीको प्रतीक थियो। परमेश्वरको योजना मानिसको सोचभन्दा माथि हुन्छ। इस्माइललाई आशीर्वाद दिनुभए पनि
परमेश्वरको करार इसाकबाट पुरा हुनेछ भनेर घोषणा गर्नुभयो। अब्राहम र उनको परिवारको खतना। अब्राहम, इस्माइल र उनको घरका सबै पुरुषहरूको खतना गरेको थियो। अब्राहमले परमेश्वरको आज्ञा तुरुन्त पालना गरे। हामी यो कुरालाई पाउन सक्छौँ उत्पत्तिको पुस्तक 17 अध्यायको 23देखि 27। अब्राहमको आज्ञाकारिता उसको विश्वासको प्रमाण थियो। खतना परमेश्वरको करारमा सहभागी हुने बहिरी चिन्ह थियो। यस अध्यायबाट हामीले के शिक्षा सिक्न सकिन्छ? आदरणीय प्रभुमा प्रियजनहरू, हामी यस कुरालाई पनि हेर्नेछौँ। 1. परमेश्वर आफ्नो प्रतिज्ञा पूरा गर्नुहुन्छ। अब्राहम र साराले लामो समयसम्म सन्तानको आशा गरेका थिए, तर परमेश्वरले आफ्नो समयमा अर्थात् समयको पूर्णतामा आफ्नो योजना पूरा गर्नुभयो। 2. परमेश्वरले आफ्नो जनको जीवनमा परिवर्तन ल्याउनुहुन्छ। नाम परिवर्तनले देखाउँछ कि परमेश्वरले मानिसको पहिचान परिवर्तन गर्न सक्नुहुन्छ। 3. परमेश्वरलाई विश्वास र आज्ञाकारिता आवश्यक छ। परमेश्वरको अगाडि हामी विश्वास र आज्ञाकारिता हुनुपर्छ। अब्राहमले तुरुन्तै खतनाको आज्ञा पालना गरे, जसले उसको विश्वास देखाउँछ। 4. परमेश्वरको करार आत्मिक हो। नयाँ करार खतनाको सट्टा मनको परिवर्तनलाई प्राथमिकता दिएको छ। रोमीको पुस्तक 2:29, गलातीको पुस्तक 5:6। निष्कर्ष: उत्पत्ति 17 अध्याय परमेश्वरको प्रतिज्ञा, करार र विश्वासको उदाहरण हो। परमेश्वरले अब्राहमलाई मात्र होइन, सम्पूर्ण देशलाई, राष्ट्रलाई आशीर्वाद दिने योजना बनाउनु भएको थियो। यो अध्यायले परमेश्वरको निष्ठा र हाम्रो उत्तरदायित्वको बारेमा गहिरो सन्देश दिन्छ। हस्, आजको बाइबल अध्ययनमा यहाँहरूलाई परमेश्वरले आशिष दिनुभएको होस्। यहाँहरूको दिन शुभ आशिषमय रहोस्। सबैजनालाई जय मसीह।